imagekhabar.com। कैलारी गाउँपालिका स्थित मोहना नदी पारी एक गाउँ हो हौसलपुर। यो गाउँ भारतको दुधवा नेशनल पार्कसँग जोडिएको छ। नेपालको करिब 40-50 हेक्टर क्षेत्रफलमा रहेको यो कुनाको बस्ती वर्षौंदेखि गुमनाम जस्तै छ। यहाँ बस्ने 28 घर परिवार थारूको नेपाल सम्बन्ध सरकारी कागजातसँग मात्रै जोडिएको छ। अझ भन्नुपर्दा नेपाली नागरिकता बनाउनका लागि मात्रै जिल्ला सदरमुकाम धनगढी पुग्छन्। भारतीय बस्तीसँग ऐचो पैचोको सम्बन्ध जोडिएको छ। अब यहाँ छैन के गर्ने हो, कहिले कहिले बजार त त्यहाँ दूर पर्यो, बजार नगिजो पनि छैन, कहिले कहिले इन्डिया पनि जानु पर्छ यहाँबाट। अब यहाँ हुनु पर्दैन, त नजिक हुन्थ्यो, त बाटो पनि राम्रो छैन, त्यही बाटो त्यही नेपालमा जानु पर् सक्दैनौँ, यहाँ इन्डियामा जानु पर्छ हामीलाई। उनीहरूको गाउँदेखि सहरको सम्बन्ध भारत नै हो, त्यसैले उनीहरूले चलाउने सवारी साधनदेखि खेत जोत्ने ट्र्याक्टरसम्म भारतीय नम्बर प्लेट छन्। उब्जेको अनाज बिक्री र दैनिक उपभोग्य वस्तुको किनमेल पनि भारतीय बजारमै हुन्छ। सबै कामका लागि भारतमै निर्भर रहेका उनीहरू नेपाल सरकारको उपस्थितिसँगै नदीमा पुल र पक्की सडक बनाइदिए नेपाल प्रतिको माया बढ्ने बताउँछन्। यहाँको मलाई वहाँ खास गरी त वहाँ जिते नेपालमै, अब यहाँ कहाँ जी हैं इन्डियामै हैं, अब नेपालमै जहिले चाहिँ नेपाली नै बुझ्थेँ, दुखी बिरामी होइले चाहिँ अब यहाँ नजिक पर्छ न बेला पर्छ यहाँ जिते, वहाँ कहाँ जी हैं अपना दूर, या फिर यहाँ डगर मजा रह साइड जितें, और फिर का कहते हैं ये नदी कारण से झन अप्ठ्यारो पर्छ वहाँ जाइना। विगतमा सरकारी निकायको कुनै उपस्थिति नभएको हौसलपुरमा स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि केही विकासका काम सुरु भएका छन्। केही महिना अघि मात्रै हौसलपुर गाउँमा बत्ती बनेको छ। यस्तै स्थानीय तहबाट उपलब्ध हुने सेवामा उनीहरूको पहुँच बढिरहेको कैलारी गाउँपालिका सातका वडा अध्यक्ष कमल प्रसाद चौधरी बताउनुहुन्छ। पहिलो एउटा खुसीको कुरा, विद्युत पुर्याउन सकेका छौँ र अब बिस्तारै यो ठाउँमा शिक्षाको लाल पूर्जा वितरण प्रक्रियादेखि लिएर थुप्रै काम गर्नेछौँ भन्ने मेरो विश्वास छ। वर्षौँ अघि कमैया रहेका थारू समुदाय सो गाउँमा गएर बसेको जनाइन्छ। विगतबाटै भारतीय झैँ बसेका हौसलपुरवासीले स्थानीय तह आइसकेपछि नेपाली भएको अनुभूति गरिरहे पनि अन्य विकासका काम सबै शून्य जस्तै छन्। यसकारण नदीमा पुलको काम चाँडो सुरु गर्नुका साथै उनीहरूको व्यक्तित्व विकासमा पनि तीनै तहका सरकारको ध्यान जान आवश्यक छ। इमेज समाचारका लागि विराज रोस्यारा, कैलाली। For more news and updates, subscribe, like and follow.